नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, एउटा भनाइ छ, धन देखेपछि महादेवको पनि तीन नेत्र। अनि यो कलियुगका मनुष्य अझ त्यसमा पनि लुटेरा र दलालहरूको त चौथो नेत्र पनि खुल्ने रहेछ। यो कुरालाई पुष्टि गरिदिएको छ चर्चित बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणले। सरकारी जग्गा हडपेर रातारात मालामाल बन्न खोज्ने राष्ट्रिय दलालहरूको सपना चकनाचुर त्यति बेला भयो जति बेला वर्तमान सरकारले ललिता निवासको सम्पूर्ण जग्गाको खोजी अनुसन्धान सुरु गर्यो। आजको विशेष खबर भित्रको खबरमा ललिता निवासको जग्गा प्रकरण कहाँ पुग्यो र सरकारी जग्गा कुम्ल्याउने ती राष्ट्रिय धमिराहरूको सम्पूर्ण फेरिस्त लिएर उपस्थित भएका छौं। प्रधानमन्त्रीको कुर्सी मुनिकै 136 रोपनी जग्गा चैत कहाँ पुग्यो? ललिता निवास प्रकरण। को हुन् जग्गा दलाल? कोले दिए बयान? ललिता निवास प्रकरणको अर्को खास खुलासा। दर्शकवृन्द, मुलुक हाँक्ने प्रधानमन्त्री निवासकै जग्गा समेत दलालहरूले आफ्नो पोल्टामा पार्न सफल हुने देश हो मेरो देश नेपाल। ललिता निवासको इतिहास हेर्ने हो भने राणाहरूका सन्तान एवं नेपाली कांग्रेसका स्वर्गीय नेता सुबडा शमशेर जंगबहादुर राणाको जग्गा हो, जसलाई राजा महेन्द्रले अधिग्रहण गरेर राज्यको सम्पत्ति बनाएका थिए र त्यसमा प्रधानमन्त्रीको सरकारी निवास बनाएका थिए। ललिता निवास अर्थात् प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 279 रोपनी जग्गा हो, जसमा 136 रोपनी जग्गा दलाल भूमाफियाहरूले चैट पारेका छन्। तर पाप दूरीबाट कराउँछ जति नै लुकाउने दुस्साहस गरे पनि अन्ततः वर्तमान सरकारले ललिता निवासको 136 रोपनी जग्गा हडप्ने र त्यसमा साथ दिने सबैलाई कारबाहीको दायरामा ल्याउन सुरु गरेको छ र अहिले मुद्दा विशेष अदालतमा छ। अख्तियारले पूर्व उपप्रधान तथा भौतिक योजना मन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको छ। ती सबैको नाम र माग गरिएको सजायको दावी देखाउनु अघि ललिता निवास प्रकरणको सुरुवात र हालको अवस्था हेर्नुहोस्। राजधानीको अत्याधिक महत्त्वपूर्ण ठाउँ मानिने बालुवाटार र प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा पटक पटक भूमाफियाको अतिक्रमणमा परेर सकिनै आँटेको छ। प्रजातन्त्रको स्थापनादेखि नै भूमाफियाको आँखामा परेको यो जग्गा गणतन्त्र कालसम्म आइसक्दा पनि हडप्ने क्रम भने रोकिएको छैन। आजभोलि ललिता निवासका नामले बहुचर्चित बनेको यो महत्त्वपूर्ण जग्गाको पछाडि रोचक तथ्य छ। इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 1986 सालदेखि 1989 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 महाराज भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको अति महत्त्वपूर्ण 279 रोपनी जग्गा र त्यहाँ निर्मित दरबारको कथा हो हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवास। यसको अर्थ यो हो कि बालुवाटार स्थित ललिता निवास राणाकालीन श्री 3 महाराज भीम शमशेरका छोरा हिरण्य शमशेर र हिरण्य शमशेरका छोरा सुबडा शमशेरको दरबार हो। मालपोतको अभिलेख अनुसार उक्त जग्गा श्री 3 महाराज भीम शमशेरले 1988 सालमा खरिद गरेका थिए। पछि उक्त ललिता निवासको जग्गा भीम शमशेरले आफ्ना छोरा हिरण्य शमशेरलाई अंश दिएपछि हिरण्य शमशेरबाट यो निवास उनका छोरा सुबडा शमशेरमा पुस्तान्तरण भएको थियो। नेपाली कांग्रेसका नेता समेत रहेका सुबडा शमशेर 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उपप्रधानमन्त्री थिए। उता राजा महेन्द्रले 2017 साल पौष 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। आफ्नो कदममा साथ दिन महेन्द्रले गरेको आग्रहलाई अस्वीकार गर्दै सुबडा शमशेर अघिल्लै दिन कोलकाता गएका थिए र जेल पर्नबाट जोगिएका थिए। राजा महेन्द्रले आफ्नो पञ्चायतकालीन अभियानमा साथ नदिने र नेपाल छाडेर गएका नेताको सम्पत्ति समेत जफत गरेर बदला लिने रणनीति लिएका थिए।
त्यसै योजना अनुसार पञ्चायतकालीन अभियानमा साथ नदिनेहरूको लागि 2017 सालमै विशेष परिस्थिति ऐन ल्याएको थियो। उक्त ऐनमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था थियो। सरकारले त्यही ऐन अन्तर्गत नेपाली कंग्रेसका नेता समेत रहेका सुवर्ण शमशेरको स्वामित्वमा रहेको हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। यो ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआब्जा दिएर सरकारले अधिग्रहण गर्न सकिने भयो। त्यति बेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6 वटा ठूला राणाकालीन दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकायहरू स्थापना गरिए। लगत्तै 2021 साल मक्सिर 21 मा गृह मन्त्रालयका तर्फबाट राजपत्रमा सूचना प्रकाशित गरी राणाकालीन 6 वटा दरबार र त्यस क्षेत्रले चर्चेको 1298 रोपनी जग्गा तत्कालीन सरकारले अधिग्रहण गरेको जानकारी गरायो। त्यसरी अधिग्रहण गरिने जग्गा मध्ये हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको 279 रोपनी 9 आना 3 पैसा जग्गा समेत अधिग्रहण भयो र प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सो जग्गा पुनः सरकारी स्वामित्वको जग्गा बन्न पुग्यो। राणाकालीन परिवेशमा जन्मिए पनि सुवर्ण शमशेर नेपाली कंग्रेसको कार्यवाहक सभापति समेत भएका थिए र उनकै नेतृत्वमा पञ्चायती सत्ता विरुद्ध सशस्त्र सङ्घर्ष सुरु भएको थियो। राजा महेन्द्रको पञ्चायती सत्ता विरुद्ध नेतृत्व गरेको अभियोगमा सुवर्ण शमशेरको ललिता निवास सरकारले लग्यो र ललिता निवासको भवनमा नेपाल राष्ट्र बैंक, प्रधानमन्त्री निवास, सभामुख निवास र प्रधान न्यायाधीश निवासहरू राखिए। तर अहिले उक्त 279 रोपनी सरकारी जग्गा मध्ये 136 रोपनी जग्गा 175 जना राष्ट्रिय गद्दार दलालहरूले रातारात आफ्नो बनाएका छन्। अहिले प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा करिब 500 टुक्रामा बाँडिएको छ र यहाँ 100 भन्दा बढी किर्ते जग्गा धनी छन्। गैर आवासीय नेपाली संघ NRNA ले पनि यहाँको 3 रोपनी 12 आना जग्गा किनेर आफ्नो कार्यालय बनाएको छ। ललिता निवासको सरकारी जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाहरूले करिब 2 अर्ब 64 करोड 74 लाख रुपैयाँ ऋण दिएका छन्। तर त्यसरी विभिन्न व्यक्ति एवं संघ संस्थाले किर्ते जालसाजी गरी हाल आफ्नो नाममा पास गरेर भोगचलन गर्दै आएको बालुवाटार स्थित प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको 279 रोपनी जग्गा सबै पुनः सरकारी जग्गा हो। दर्शकवृन्द, ललिता निवासको इतिहास हेर्दा यो प्रमाण हुन्छ कि त्यो 279 रोपनी जग्गा सरकारको हो। तर मुसोले दुलो खने जस्तै गरी भित्रै भ्रष्ट सरकारी कर्मचारीको आडमा राष्ट्रिय दलालहरूले आफ्नो कब्जामा पारेका रहेछन् 136 रोपनी जग्गा। चर्चित व्यापारी अर्थात् भात भटेनी सुपर स्टोरका सञ्चालक मीन बहादुर गुरुङ सम्मका व्यक्तिले ललिता निवासको जग्गा हडेपेका रहेछन्, जुन जग्गामा गैर आवासीय नेपाली संघको कार्यालय समेत छडाइएको छ। अख्तियारले विशेष अदालतमा मुद्दा हालेका राष्ट्रिय दलालहरू को हुन् र के सजायको माग छ, तिमीहरूलाई त्यो देखाउनेछौं। अहिलेलाई विश्राम। दर्शकवृन्द, चर्चित बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणको पछिल्लो घटनाक्रम र केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको रिपोर्ट हेर्ने हो भने त्यो जग्गाभित्रको चलखेल अत्यन्तै भयानक गरेका रहेछन् माफियाहरूले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा चलाइसकेको छ, जसमा 117 जनाले विशेष अदालतमा उपस्थित भएर बयान समेत दिइसकेका छन्। बाँकी 57 जना भने अदालत धाएका छैनन्। अख्तियारले कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको छ र प्रतिवादीको अनुपस्थितिमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। ललिता निवास कब्जा प्रकरणमा अख्तियारले मुद्दा हालेका व्यक्तिको नाम र उनीहरूलाई सजाय माग दावी गरेको रकम कति हो त्यसको फेरिस्त हेर्नुहोस्।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले अहिले बालुवाटार स्थित प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा हडप्ने गिरोहबाट जग्गा फिर्ता ल्याउने पहल सुरु गरे पनि अझै टुङ्गो भने लागेको छैन। प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा हडप्ने सरकारी कर्मचारी र दलाल बिचौलियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत सुनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गामा व्यापक अनियमितता र हिनामिना गरेको आरोपमा एक पूर्व उप प्रधानमन्त्री 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध 2076 साल माघ 22 गते बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको थियो र प्रतिवादीको अनुपस्थितिमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। विशेष अदालतले बालुवाटारको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा जालसाजी गरी बिक्री वितरण गरेको कृत्य र दलाली गरी सरकारी जग्गामा व्यापक हिनामिना गरेको भन्दै राष्ट्रिय सरकारी जग्गामा गद्दारी गर्ने 175 जना दलाल बिचौलियाहरूलाई बयानको लागि उपस्थित हुन उर्दी जारी गरेको थियो र ती दलाल बिचौलियाको नाम र विशेष अदालतले तोकेको सजायको मागदावी के थियो यो हेर्नुहोस्। बालुवाटारको सरकारी जग्गा किर्दै जालसाजी गर्ने दलाल र सजायको मागदावी। कलाधर देउजा प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार सजायको मागदावी 2,26,85,500। मुकुन्द प्रसाद आचार्य महानिर्देशक भूमि सुधार तथा व्यवस्थापन विभाग मागदावी 75,10,000। सुरेन्द्रमान कपाली मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 2,26,85,500। धर्मप्रसाद गौतम शाखा अधिकृत भूमि सुधार तथा व्यवस्थापन विभाग मागदावी 78,24,200। जगत प्रसाद बुढासैनी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 2,16,85,500। युक्त प्रसाद श्रेष्ठ खरिदार मालपोत कार्यालय दिल्ली बजार मागदावी 2,29,57,400। रुद्र कुमार श्रेष्ठ महानिर्देशक भूमि सुधार तथा व्यवस्था विभाग मागदावी 13,23,72,000। पुष्पराज उपाध्याय निर्देशक भूमि सुधार तथा व्यवस्था विभाग मागदावी 13,23,72,000। इन्द्र प्रसाद ढुङ्गाना शाखा अधिकृत भूमि सुधार तथा व्यवस्थापन विभाग मागदावी 13,23,72,000। टीकाराम घिमिरे प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 13,23,72,000। टीका बहादुर बिसी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 13,23,72,000। जीवनाथ पोखरेल खरिदार मालपोत कार्यालय दिल्ली बजार मागदावी 13,23,72,000। अर्जुन भण्डारी नायब सुब्बा समर्जन कम्पनी मागदावी 13,23,72,000। मोहम्मद साबिर हुसैन नापी अधिकृत नापी कार्यालय काठमाडौँ मागदावी 42 लाख। श्रीहरि पुडासैनी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 42 लाख। श्याम कुमार छेत्री खरिदार मालपोत कार्यालय दिल्ली बजार मागदावी 42 लाख। हरिकृष्ण तिमेल सिन्हा मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। परशुराम पोखरेल मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000 जसको मृत्यु भइसकेको छ। कृष्ण प्रसाद पौडेल शाखा अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। प्रकाश नारायण भट्ट नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। टंकनाथ पौडेल नायब सुब्बा मालपोत अधिकृत दिल्ली बजार मागदावी 32,19,20,000। प्रेम बहादुर खापुङ प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 9,65,76,000। अर्जुन खतिवडा नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 9,65,76,000। शंकर प्रसाद सुवेदी भूमि सुधार अधिकारी भूमि सुधार कार्यालय काठमाडौँ मागदावी 9,65,76,000।
अंगुर सिग्देल नायब सुब्बा भूमि सुधार कार्यालय काठमाडौँ सजायको मागदावी 9,65,76,000। केशव प्रसाद श्रेष्ठ नायब सुब्बा भूमि सुधार कार्यालय काठमाडौँ मागदावी 9,65,76,000। कमल घिमिरे नापी अधिकृत नापी कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। देव बहादुर लामिछाने नापी कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। भरत चन्द्र अर्याल नापी कार्यालय दिल्ली बजार मागदावी 32,19,20,000। जनक बहादुर भण्डारी नापी अधिकृत नापी कार्यालय दिल्ली बजार मागदावी 9,65,76,000। भूपेन्द्र मणि केसी उपसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 30,39,96,000। जित बहादुर थापा सहसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 9,65,76,000। छविराज पन्त सचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय सजायको मागदावी 9,65,76,000। डम्बर श्रेष्ठ मन्त्री भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 9,65,76,000। राजेन्द्र मान श्रेष्ठ इन्जिनियर भवन निर्माण तथा सम्भार डिभिजन कार्यालय मागदावी 9,65,76,000। बालकृष्ण श्रेष्ठ सिनियर डिभिजन इन्जिनियर भवन निर्माण सम्भार डिभिजन कार्यालय मागदावी 9,65,76,000। सुरोज राज कणिकार सुपरिन्टेन्डेन्ट इन्जिनियर भवन निर्माण सम्भार डिभिजन कार्यालय मागदावी 9,35,76,000। अशोकनाथ उप्रेती महानिर्देशक शहरी विकास तथा भवन निर्माण विभाग मागदावी 9,65,76,000। दीप बस्नेत सचिव भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9,65,76,000। विनोद कुमार गौतम उपसचिव कानून भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9,65,76,000। विजय कुमार कच्चदार तत्कालीन उप प्रधानमन्त्री तथा मन्त्री भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9,65,76,000। हरिबोल आचार्य मुख्य अधिकृत गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर सजायको मागदावी 7,08,48,000। रामेश्वर बिडारी वरिष्ठ सहायक गुठी संस्थान तहसिल शाखा कार्यालय कालमोचन काठमाडौँ मागदावी 7,08,48,000। श्रीमन्तराज चापागाई गुठी प्रशासक गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर मागदावी 7,08,48,000। हेमराज सुवेदी सह प्रशासक गुठी संस्थान मागदावी 7,08,48,000। तेजराज पाण्डे सहसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7,08,48,000। दिनेश हरि अधिकारी सचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7,08,48,000। चन्द्रदेव जोशी तत्कालीन मन्त्री भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7,08,48,000। तुलसी पोखरेल सहायक प्रशासक गुठी संस्थान मागदावी 7,08,48,000। हरिप्रसाद जोशी उप प्रशासक गुठी संस्थान मागदावी 7,08,48,000। बलिराम प्रसाद तेली गुठी प्रशासक गुठी संस्थान मागदावी 7,08,48,000। दिलीप कुमार भट्ट कायम मुकायम गुठी प्रशासक गुठी संस्थान सजायको मागदावी 7,08,48,000। नवराज पौडेल सहायक गुठी संस्थान मागदावी 7,08,48,000। शैलेन्द्र पौडेल सहायक प्रशासक गुठी संस्थान सजायको मागदावी 7,08,48,000। जय प्रसाद रेग्मी उप प्रशासक गुठी संस्थान मागदावी 7,08,48,000। फणीन्द्र प्रसाद दाहाल नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 7,08,48,000। मणि कुमार राणा नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार सजायको मागदावी 7,08,48,000। चन्द्र बहादुर कार्की शाखा अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 7,08,48,000। लक्ष्मी नारायण उप्रेती उपसचिव मालपोत कार्यालय दिल्ली बजार मागदावी 7,08,48,000। दिनेश प्रसाद शर्मा प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 7,08,48,000। त्यस्तै ललिता निवासको सरकारी जग्गामा नक्कली मोही बनेर सरकारी जग्गा हत्याउने दलालहरूको नाम र सजायको मागदावी यस प्रकार छ। ललिता निवासको सरकारी जग्गामा जग्गा धनी र मोही भनिएका व्यक्तिहरू रुक्म शमशेर जबरा बिगो मागदावी 8,27,82,000। हाटक शमशेर जबरा बिगो मागदावी 1,35,22,000। हेमन शमशेर जबरा मागदावी 1,35,22,000। सुनीति राणा मागदावी 8,69,82,000। शैलजा राणा मागदावी 9,63,04,000। हिमान्द्री शमशेर जबरा मागदावी 42 लाख। बिल बहादुर महर्जन मागदावी 3 लाख। हर्ष महर्जन मागदावी 44,80,000। कैलाश चन्द्र गोयल मागदावी 5,44,00,000। माधवी सुवेदी मागदावी 91,20,000।
उमा कुमारी ढल्कानी मागदावी 91,20,000, श्री कृष्ण महर्जन मागदावी 1,90,40,000, चमेली श्रेष्ठ मागदावी 3,28,00,000, कान्छा महर्जन मागदावी 42,80,000, देवनारायण महर्जन मागदावी 2,97,60,000, तीर्थमाया महर्जन मागदावी 67,20,000, रेना गुरुङ मागदावी 2,27,20,000, बाबुराजा महर्जन मागदावी 3,44,00,000, मचा नानी महर्जन मागदावी 1,55,20,000, ग्वारा भाइ महर्जन मागदावी 1,88,80,000, द्वारिकामान महर्जन मागदावी 3,58,72,000, रोजनी पनेरु मागदावी 40,00,000, बाबा कार्की मागदावी 3,28,00,000, अगम ढुङ्गाना मागदावी 3,28,00,000, खेमलाल खरेल मागदावी 3,28,00,000, भात भटेनी सञ्चालक मिन बहादुर गुरुङ मागदावी 11,20,00,000, लक्ष्मी ढकाल मागदावी 3,28,00,000, तीर्थमाया महर्जन मागदावी 3,90,40,000, देवनारायण महर्जन मागदावी 3,06,72,000, मोहन महर्जन मागदावी 2,62,08,000, सञ्जय कुमार महर्जन मागदावी 27,36,000, सकुलानन्द महर्जन मागदावी 27,36,000। त्यस्तै ललिता निवासको सरकारी जग्गा किर्दै जालसाजी र दुरुपयोग गर्न सहयोग गरे बापत सरकारी जग्गा आफ्नो कब्जामा बकस गरी लिनेहरूको नाम र सजायको मागदावी यस प्रकार छ। इन्द्र बहादुर थापा छेत्री मागदावी 6,23,500, शान्ति मल्ल प्रधानाङ्ग मागदावी 6,23,500, मिठुदेवी चापागाई मागदावी 6,23,500, सरस्वती कुमारी श्रेष्ठ मागदावी 6,23,500, निर्मला देवी श्रेष्ठ मागदावी 2,91,900, मोहन प्रसाद भट्टराई मागदावी 6,64,200, वैकुण्ठ प्रसाद रेग्मी मागदावी 1,50,000, खिमा देवी आङ बुहाङ मागदावी 2,86,000, शशिकला सुब्बा मागदावी 1,78,200, विद्या पौडेल गौतम मागदावी 1,31,300, सुधा कुमारी चापागाई मागदावी 93,750, भुवन कुमारी चापागाई मागदावी 7,59,400, उर्मिला शाह मागदावी 2,85,000, रामनाथ घिमिरे मागदावी 1,78,200, रामकल्याण अधिकारी मागदावी 7,59,400, शुभकान्त ढकाल मागदावी 39,27,68,000, रामकुमार सुवेदी मागदावी 52,51,40,000, मिनबहादुर गुरुङ मागदावी 39,27,68,000। बालुवाटार स्थित प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा किर्ते र जालसाजी गरी हाल उक्त सरकारी जग्गा आफ्नो नाममा पास गरेका राष्ट्रिय धमिराहरूको नाम यस प्रकार छ। ललिता निवासको सरकारी जग्गा हाल आफ्नो नाममा पास गरेका 65 जनाको नामहरू: कल्पना तुलाधर, शर्मिला साक्य बज्रसारे, प्रगति कंसकार, गैर आवासीय नेपाली संघ, कामना गुरुङ, कल्याण गुरुङ, सज्जन कुमार चाचान, देवांशी गोयल, सरस्वती घले गुरुङ, ससा घले, मनोज कुमार केडिया, मनोज कुमार गौतम, मत्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधर, अमिताभ तुलाधर, उमा परसाई, युरी शोभा तुलाधर, रेणुका बज्रचारे, सुबिस्ता तुलाधर, अञ्जना तुलाधर ताम्राकार, चन्द्रिका कंसकार तुलाधर, सानु छोरी बज्रचारे, सिपिका केतान, सुषमा बज्रचारे शक्य, सन्ध्या साक्य, सङ्गीता राखेचा, नूतन श्रेष्ठ, धर्मशोभा साक्य, डिम्पल बम्सल, सरिता मानन्दर श्रेष्ठ, गीता गौतम खनाल, नितु गुरुङ, रिता ओझा गौतम, रत्नहिरा बज्राचार्य, प्रतिमा वैद्य प्रधान, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा गौचन, महेश राजा तुलाधर, द्वारिका देवी श्रेष्ठ, इन्द्रदेव गुरुङ, इन्दु शर्मा, सन्दीप ढकाल, भवानी जोशी, भारती पाण्डे, विवेक कुमार सुवेदी, केशव तुलाधर, अनिता देवी कंसाकार, ओम वीरमान ताम्राकार, अनिलमान ताम्राकार, गोविन्दलाल सङ्घाई, गायत्री श्रेष्ठ कंसाकार, पञ्चनारायण महर्जन, राधा सिगदेल आचार्य, मचाबाबु प्रजापति, रूपेश कुमार सुवेदी, सरोज ढकाल, पहलमान गुरुङ, पुरुषोत्तम पौडेल, प्रमोद शेरसन, कनक हरवल, च्युतराज श्रेष्ठ, विजेन्द्र जोशी, त्रिलक्ष्मी श्रेष्ठ सम्मलाई विशेष अदालतले ललिता निवासको सरकारी जग्गा किर्ते जालसाजी गरी हाल आफ्नो नाममा नामसारी गरेको आरोपमा बयानको लागि विशेष अदालतमा उपस्थित हुन उर्दी जारी गरेको थियो। दर्शकवृन्द, बहुचर्चित ललिता निवास कब्जा प्रकरणमा अख्तियारले मुद्दा हालेका व्यक्तिको नाम र उनीहरूलाई गरिएको सजायको मागदावी हेरेपछि पक्कै तपाईँ तर्सिनुभयो होला। पूर्व मन्त्री, पूर्व सचिव, मालपोतदेखि नापीसम्मका कर्मचारी सबै लागेका रहेछन् ललिता निवासको जग्गा हडप्नको लागि।
अख्तियारले मुद्दा हालेको 175 जना मात्र होइन, यो संख्या अझ बढ्न सक्ने देखिन्छ केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान रिपोर्ट हेर्दा। केन्द्रीय अनुसन्धान ब्युरो र विशेष अदालतको भनाइसहित उपस्थित हुनेछु अहिलेको लागि विश्राम। दर्शकवृन्द, प्रधानमन्त्री निवासकै जग्गा समेत भूमाफियाले आफ्नो पोल्टामा पार्न सक्ने देशका जनता हामी कठै यतिका वर्षसम्म लुकाउन सफल भएका रहेछन् फटाहाहरूले। तर अब उनीहरू कानुनी कठघरामा आउनेछन्, किनभने 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता चलिरहेको छ। हुन त 57 जना अदालतमा बयान दिन गएनन्। बयान दिन अदालत नजानेलाई पक्राउ गरेर भए पनि कानुनी प्रक्रियामा ल्याउनेछ अदालतले। उता केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान प्रतिवेदनले बालुवाटार जग्गा प्रकरणमा संलग्न हुनेको संख्या 400 भन्दा बढिरहेको भनेको छ। बाँकी व्यक्तिबारे केन्द्रीय अनुसन्धान ब्युरोले छिट्टै आफ्नो निर्णय सार्वजनिक गर्ने भनेको छ। उता अर्को डर के पनि छ भने कतै साना व्यक्तिलाई मात्रै कारबाही हुने र ठूला दलाल उम्कने त होइनन् भन्ने चिन्ता पनि चौतर्फी छ। हाम्रा पुर्खाले अंग्रेजसँग लडेर बचाइदिएको नेपालको यो भूमि छिमेकी मुलुकहरूबाट मिचिँदै आएको खबर बारम्बार सुनिन्छ। कहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीमा त कहिले सुस्ता हुम्लाको लिमी वा हिल्सामा होस्, नेपाली भूमि मिचिने क्रम रोकिएको छैन। तर देशभित्रै त्यो पनि सरकार प्रमुखकै सिरानी मुनिको सरकारी जग्गा छिमेकी राष्ट्रबाट त होइन, नेपाली नागरिकताधारी आफूलाई राष्ट्र प्रेमी नेपाली भन्ने गद्दार बिचौलियाहरूले पनि देशभित्रकै सरकारी जग्गा निल्न हात धोएर लागि परिरहे। यो भन्न र सुन्न पनि लाजमर्दो विषय हो। तर बालुवाटार स्थित प्रधानमन्त्री निवासको हाताभित्रको प्रधानमन्त्री बस्ने कुर्सी मुनिकै 136 रोपनी पूर्ण सरकारी स्वामित्वको जग्गा 175 जना दलाल बिचौलियाले रातारात सरकारी जग्गा निल्दै आए, तर बचाउन सकेनन्। यो गिरोहको जरासम्म पुग्न पुनः बृहत अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले जग्गा हिनामिना बारे अनुसन्धान गर्न 4 जना DSP को नेतृत्वमा छुट्टा छुट्टै 4वटा संयन्त्र बनाएको थियो। 4वटै संयन्त्रको एकीकृत प्रतिवेदन तयार भइसकेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकाल्यो। तर अनुसन्धान अझै नसकिएका कारण यो संख्या बढ्न सक्ने केन्द्रीय अनुसन्धान ब्युरो CIB को यो भनाइ पनि हेर्नुहोस्। संख्या बढ्ने घट्ने भन्दा पनि ठ्याक्कै त्यही नम्बरमा आउँछ भन्ने चाहिँ हुँदैन, किनभने अब हामीले लगाउने मुद्दाको प्रकृति र अब सम्मानित आएको फरक हुने भएको हुनाले मतलब नम्बर त ठुलै हुन्छ यहाँको पनि। अब अनुसन्धान भन्ने कुरा नै कस्तो हो भने त्यसलाई एकदमै नसकिन्जेलसम्म अब त्यो विकसित भयो अथवा त्यो भन्ने अवस्था नै हुँदैन। त्यो हुनाले अब धेरै यसका पाटाहरू त प्रहरीले केलाइसकेको छ। तैपनि अब हामीले चाहिँ यहाँबाट रायसहित सरकारी वकिलको कार्यालयमा नपठाइन्जेल चाहिँ अब ठ्याक्कै यो भयो भनेर अहिले हामीले तपाईँलाई भन्नै सक्ने अवस्थाहरू चाहिँ हुँदैन। तैपनि हामीले यसका सम्पूर्ण पाटाहरू चाहिँ अलमोस्ट केलाइसकेको अवस्था चाहिँ छ। होइन, अब प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो र त्यसका फ्याक्ट के हुन् भन्ने कुरा पत्ता लगाउने काम हो र हामीले त्यो गरिरहेका छौँ र लाग्छ अब मतलब आम नागरिकको प्रहरीप्रतिको अपेक्षा त पक्कै पनि पूर्ण हुन्छ, किनकि हामीले अनुसन्धानमा देखिएका कुराहरू जे छ त्यसलाई नै ल्याउने हो। त्यही हुनाले अब त्यसको सत्य तथ्य विभिन्न मान्छेहरूमा चाहिँ फरक अब आम नागरिकहरूमा अथवा भनौँ न अन्य व्यक्तिहरूमा चाहिँ अब यसको मतलब आफ्नै किसिमको आकलन चाहिँ होला। तर प्रहरीले अनुसन्धान गरेर सम्पूर्ण अनुसन्धान सकाएर फाइल लाँदा चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि आउँछ। मतलब पहिलाको अहिले अवस्थादेखि नै हामीले अनुसन्धान गर्नुपर्ने भएको हुनाले र यसको एकदमै मतलब कतिपय अवस्थामा रेकर्डहरू फेला नपर्ने हुँदाखेरि त तत्कालीन अवस्थामा काम गरेका व्यक्तिहरूदेखि लिएर सबैले चाहिँ बुझ्नुपर्ने भएको हुनाले नम्बर त तपाईँले भनेको नम्बर अथवा त्योभन्दा बढी पनि हुनसक्ने अवस्थाहरू छ। तर त्यसमा चाहिँ रियल अब मान्छेको मनसाय के थियो अथवा कसले चाहिँ यसलाई गलत हिसाबबाट चाहिँ प्रयोग गर्यो भन्ने कुराहरू हेर्दा चाहिँ त्यो
डाटा फरक गर्न सक्छ। उता सरकारले ललिता निवासको सरकारी जग्गा हडप्ने गिरोहबाट जग्गा फिर्ता ल्याउने पहल सुरु पनि गरेको छ। ललिता निवासको सरकारी जग्गा हडप्ने सरकारी कर्मचारी र दलाल बिचौलियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत सुनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको सरकारी जग्गामा व्यापक अनियमितता गरेको आरोपमा एक पूर्व उपप्रधानमन्त्री, 3 मन्त्री सहित 175 जना विरुद्ध 2076 माघ 22 गते बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसरी विशेष अदालतमा मुद्दा दायर भएका 175 जना दलालहरू मध्ये हालसम्म 117 जना मात्र दलालहरू बयानको लागि विशेष अदालतमा उपस्थित भएका छन् र यिनीहरूको नाम यस प्रकार रहेको छ: कृष्ण प्रसाद पौडेल, कलाधर देउजा, मनोज कुमार केडिया, हरिप्रसाद जोशी, द्वारिका देवी श्रेष्ठ, नीतू गुरुङ, श्रीहरि पुडासैनी, धर्मशोभा साक्य, श्याम कुमार छेत्री, माया शेर्पा गौचन, मोहम्मद साबिर हुसेन, रामेश्वर बिडारी, टिका बहादुर बिसी, दिनेश हरि अधिकारी, जय प्रसाद रेग्मी, नवराज पौडेल, शैलेन्द्र पौडेल, उमा प्रसाई, इन्द्र प्रसाद ढुङ्गाना, तेजराज पाण्डे, लक्ष्मी नारायण उप्रेती, भारती पाण्डे, डम्बर श्रेष्ठ, रुद्र कुमार श्रेष्ठ, इन्द्र बहादुर थापा छेत्री, टीकाराम घिमिरे, हरिबोल आचार्य, हेमराज सुवेदी, गायत्री कंसाकार, दिलीप कुमार भट्ट, जीत बहादुर थापा, दिनेश प्रसाद शर्मा, सेमन्तराज चापागाई, धर्म प्रसाद गौतम, गोविन्दलाल सङ्घाई, केदार प्रसाद श्रेष्ठ, अङ्गुर कुमार सिगदेल, सन्दीप ढकाल, सरोज ढकाल, युवरी शोभा तुलाधर, शङ्कर प्रसाद सुवेदी, छविराज पन्त, सङ्गीता कोठारी, शर्मिला साक्य वज्राचार्य, रेणुका वज्राचार्य, सन्ध्या साक्य, सरिता मानन्धर श्रेष्ठ, गीता गौतम खनाल, रबिन ताम्राकार, अच्युत राज श्रेष्ठ, सिपिका खेतान, रत्न हीरा वज्राचार्य, निर्मला देवी श्रेष्ठ, टङ्कनाथ पौडेल, राजेन्द्र मान श्रेष्ठ, सरस्वती कुमारी श्रेष्ठ, चन्द्रदेव जोशी, डिम्पल बम्सल, सुविस्ता तुलाधर, महेशराज तुलाधर, कमल घिमिरे, देव बहादुर लामिछाने, राधा सिगदेल आचार्य, सुरेन्द्रमान कपाली, बद्री बहादुर कार्की, मोहन प्रसाद भट्टराई, अर्जुन कुमार खतिवडा, कल्पना तुलाधर, अमिताम्भ तुलाधर, निकिता तुलाधर, भद्रचन्द्र अर्याल, द्वारिकामान महर्जन, मोहन महर्जन, सरला घले गुरुङ, पहलमान गुरुङ, सञ्जय कुमार महर्जन, सकलानन्द महर्जन, जीवनाथ पोखरेल, बिल बहादुर महर्जन, ग्वाराभाइ महर्जन, कामना गुरुङ, सरस्वती घले गुरुङ, बलिराम प्रसाद शाह तेली, मणिकुमार राणा, कल्याण गुरुङ, इन्द्रदेव गुरुङ, शान्ति देवी मल्ल प्रधानाङ्ग, उर्मिला शाह, भुवन कुमारी चापागाई, जनक बहादुर भण्डारी, विजेन्द्र जोशी, अनिलमान ताम्राकार, विजय ताम्राकार, ओम बिरमान ताम्राकार, दीप बस्न्यात, खिमा देवी आङबुङ, प्रेम बहादुर खापुङ, भवानी जोशी, फणीन्द्र प्रसाद दाहाल, वैकुण्ठ शर्मा रेग्मी, भूपेन्द्र मणि केसी, सज्जन कुमार चाचन, देवांशी गोयल, चन्द्रिका कंसाकार तुलाधर, हरिकृष्ण तिमलसेना, सोदा कुमारी चापागाई, प्रकाश नारायण भट्ट, उमा कुमारी ढकाल्नी, राम कल्याण अधिकारी, अञ्जना तुलाधर, पुरुषोत्तम पौडेल, विद्या पौडेल गौतम, मनोज कुमार गौतम, बाबा कार्की, श्रीकृष्ण महर्जन, बाबुराजा महर्जन गरी जम्मा 117 जना दलालहरू बयानको लागि विशेष अदालतमा उपस्थित भएका छन् भने अदालतमा उपस्थित नभएका 58 जनालाई पक्राउ गर्ने तयारी अदालतले गरेको छ। अभियुक्तहरू दोषी ठहर भए उनीहरूलाई विशेष अदालतले कारबाही र अख्तियारले माग दाबी गरेको रकम असुली र जेल सजाय समेत तोक्न सक्नेछ। अदालतको यो भनाइ पनि हेर्नुहोस्। अहिलेसम्म यस ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गा गैर कानुनी रूपमा व्यक्तिका नाउँमा दर्ता गर्ने गरी जुन गैर कानुनी कार्य गरेको थियो त्यस उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा 2076-10-22 मा मुद्दा दर्ता गरेको हो र अहिलेसम्म यस अदालतमा 175 जना प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। अहिलेसम्म जम्मा 117 जना आएर यहाँ बयान दिइसकेको छ, जसमध्ये सबभन्दा पहिले आउने कृष्ण पौडेल, उहाँलाई चाहिँ 1 लाख रुपियाँ धरौटी माग भएको थियो। यहाँबाट विशेष अदालतबाट तत्काल प्राप्त प्रमाणबाट
थुनामा जानुपर्ने देखिएको हुनाले थुनामा राखिएको थियो र यो अदालतको आदेश उप सर्वोच्च अदालतमा गएर उहाँ 2 लाख रुपियाँ धरौटीमा रिहा हुनुभएको छ र हाल यस अदालतमा तारिखमा बसिराख्नु भएको छ। यस्तै आउनेहरूमा कलाधर देउजा, मनोज कुमार केडिया, हरिप्रसाद जोशी, द्वारिका देवी श्रेष्ठ, नितु गुरुङ, शिरहरि पुडासैनी, धर्मशोभा साक्य, श्याम कुमार छेत्री, शैलेन्द्र पौडेल, डम्बर श्रेष्ठ, लक्ष्मीनारायण उप्रेती समेत 117 जना अहिले यहाँ उपस्थित भएको अवस्था छ, जसको जहाँ स्थायित्व वतन छ त्यहाँ नै म्याद पठाउने हाम्रो कानुनी कार्यविधि छ। त्यसो भएको हुनाले जसरी अब काठमाडौँ, ललितपुर, भक्तपुर बाहेकका जिल्लामा पनि प्रतिवादीको ठेगाना देखिएको, त्यसो भएको हुनाले तिनीहरूको नाउँमा त्यही तत्त जिल्ला अदालतबाट म्याद तामेल हुने हुँदा म्याद नआएका जिल्ला अदालतहरूमा हामीले यहाँबाट पत्रचार गरेका छौँ र ती जिल्ला अदालतहरूले पनि हामीलाई टेलिफोन मार्फत पनि के भनेका छन् भने हामी त्यो म्याद तामेलीको प्रक्रियामा छौँ, छिटै त्यो म्याद तामेल गरेर पठाउने छु भनेको हुँदा त्यो तामेली छिटै हुन्छ र हामी तिनीलाई यो मुद्दाको कारबाही अगाडि बढ्छ। तर यतिखेर देशमा देखिएको राजनैतिक अन्योलको फाइदा उठाउँदै ललिता निवासको सरकारी जग्गामाथि दलाली गर्ने गद्दार गिरोहले कतै उन्मुक्ति त पाउने होइन भन्ने शंका पनि बढ्न थालेको छ। पद र पहुँचमा भएका व्यक्तिलाई दबाव र आर्थिक प्रभावमा पारेर कतै यी 175 जना दलाल बिचौलियाहरूले प्रधानमन्त्रीको नाकै मुनिको सरकारी जग्गा पच पार्ने त होइनन्। यो अहिले सबैको लागि चासो र चिन्ताको विषय बनेको छ। सरकारी जग्गा नक्कली मोही खडा गरेर यसरी जुन लगिया छ भनौँ न, अब यो अहिले सिआइबीको प्रतिवेदन अनुसार त 143 रोपनी छ। अब यसरी लगिसकेपछि यसलाई सरकारी उसमा ल्याउनलाई हिजो जुन काम कारबाही नै गलत किसिमको भयो, जुन निर्णयहरू चाहिँ नि भए ती निर्णय हुने निकायहरूलाई भोलिका दिनमा एउटा के भनेदेखि मुलुकमा एउटा सामान्य कानुन परिपालना संविधान अनुसार चाहिँ नि एउटा कारबाही अगाडि बढाउने हो भनेदेखि चाहिँ नि निर्णय गर्ने पदाधिकारीहरूलाई नै यसमा समावेश गर्नुपर्छ अहिले सिआइबीको प्रतिवेदनले। किनभने कार्यकारी प्रमुख उम्किने अनि तलकालाई चाहिँ नि आदेशका भरमा तल जुन कर्मचारीले पेश गरे भरमा कारबाही गरेर चाहिँ नि यसले एउटा कानुनी सार्थकता दिँदैन। र अर्को महत्त्वपूर्ण कुरो के छ भने जुन मुलुकी अपराध संहिता 2074 को दफा 276 मा यस्ता किसिमका काम कारबाही गरेमा बिगो, कैद र जरिवानाको व्यवस्था गरेको छ भने अर्को यही कुरोमा चाहिँ टिकिन्छा गुठी लगायतका कुराहरूमा चाहिँ नि झुटा लिखत कृत्य को व्यवस्था जुन भएको छ, झुटा लिखत कृत्य पनि तयार गरिएको छ त्यसमा। अब त्यसमा झुटा लिखत तयार गरेकोमा चाहिँ नि अहिलेको मुलुकी संहिताले चाहिँ नि 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना व्यवस्था गरेको छ। अब यसलाई जसले निर्णय गर्यो, जो पदाधिकारी यसमा संलग्न छ, तलदेखि माथिसम्म सबै नै समावेश गर्ने हो भने मुलुकी संहिताले गरेको कानुनी व्यवस्था परिपालना गर्ने हो भने भोलिका लागि यस्ता भ्रष्टाचारजन्य एउटा जग्गाका प्रकरणहरू न्यून भएर जानेछन्। नत्र भने चाहिँ नि एउटा यी अपराधी मनोबल भएकाहरूबाट चाहिँ नि यसको उच्च उनीहरूको बढ्ने र यसमा पृष्ठपोषक हुने, यसमा फाइदा लिने र एउटा मुलुकको लागि चाहिँ नि भनौँ न यसले काम गर्न सक्दैन भन्ने नै मैले महसुस गरेँ। इतिहास साक्षी छ। बालुवाटार स्थित ललिता निवासको नामले चर्चित 279 रोपनी जग्गा पूर्ण सरकारी मातहतको जग्गा हो। प्रजातन्त्रको आडमा राजनीतिलाई भर्याङ बनाएर देश लुट्ने राष्ट्रिय लुटेराहरू र लोकको सेवा गर्ने नाममा लोकसेवा मार्फत सरकारी पहुँचमा पुगेर देश खोक्रो बनाउने केही राष्ट्रिय धमिराहरूले हुँदा प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा पनि सिध्याउन लागि परे। यतिखेर सरकारी जग्गा किर्ते गर्ने विरुद्ध विशेष अदालतमा बयान चल्दैछ। हामी सबैको अपेक्षा छ सरकारी जग्गामा गद्दारी गर्ने गद्दार गिरोहले नजितोस् र देशले कहिल्यै नहारोस्। दर्शकवृन्द, चर्चित गायक प्रकाश सपुतको एउटा गीतमा भने जस्तै बालुवाटार जग्गा प्रकरण ढिलो आयो तर कडा आयो हो। सरकारी सम्पत्ति चुस्ने जुकाहरूको पर्दाफास भएको छ र त्यस्ता जुकाहरूको संख्या अझै बढ्न सक्ने बताइरहेको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो हो।
अघि भने जस्तै ढिलो आयो तर कडा आयो, तर सुरु भएको कारबाही प्रक्रिया भने छिट्टो आउनुपर्छ र अझै कडा आउनुपर्छ। हामी जहाँ छौँ त्यहीबाट कडा खबरदारी गरिरहनुपर्छ, राष्ट्रिय दलालहरू उम्किन नपाउन्। अवस्था शुक्रबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्ते।